नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई ब्रोइलर कुखुराको झोललाई कसरी लोकलको झोल जस्तै गरेर पकाउने भनेर देखाउन गइरहेको छु। यहाँहरूले मेरो नयाँ भिडियो हेर्नका लागि चाहिँ सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको घण्टीलाई अवश्य थिच्नुहोला। ल अब आजको रेसिपीतिर लागौं। सर्वप्रथम त हामीलाई ब्रोइलर कुखुराको झोल बनाउनका लागि ब्रोइलर कुखुराको मासुको आवश्यकता पर्दछ। यहाँ मैले 750 ग्राम मासु लिएको छु र हामीले यो मासु चाहिँ पोलेर लिनुपर्ने हुन्छ। मैले चाहिँ यो मासुलाई मासु पसलबाटै पोलेर ल्याएको छु। हजुरहरूले यसलाई घरैमा पनि ग्यासको माथि राखेर पोल्न सक्नुहुनेछ। हामीले यसरी बनाउने झोलमा चाहिँ मासु पोल्नु एकदमै जरुरी छ। यहाँ मैले ग्यास अन गरेर कराई तातो बनाइसकेको छु। म यसमा 6-7 चम्ची तेल राख्दैछु। तेल तातिसकेकोले म यसमा अलिकति मेथी फुराउँदैछु। यसरी नै आधा चम्मच जति ज्वानो पनि म यहाँ फुराउँदैछु। अब मैले यहाँ ठुलो साइजको 3वटा प्याज काटेको छु। यसलाई पनि म यसमा राख्न गइरहेको छु। अब प्याजलाई चलाएर म यसमा 2टा तेजपत्ता, 4-5 वटा ल्वाङ र 2टा अलैँचीको दाना यसलाई पनि म यसमा राख्दैछु। अब 1 चम्ची बेसार राखौं। त्यसपछि एकपल्ट यसलाई चलाएर ढिलो नगरिकन यो मासु पनि म यसमा राख्दैछु। किनभने हामीले यसरी मासुको झोल बनाउँदा प्याजलाई खराउनु हुँदैन। हामीले सुरुमै प्याज खरायौं भने चाहिँ मासुलाई हामीले भुट्दै पछि प्याज धेरै नै डढिसकेको हुन्छ। त्यसैले हामीले यसरी झोल बनाउँदा प्याज हाल्ने बित्तिकै मासु पनि राखिहाल्नु पर्छ। अब हामी मासुलाई बेला बेला चलाउँदै भुट्दै जान्छौं। यसरी मासुबाट निस्केको पानी सुक्ने गरी हामीले यसलाई भुट्दै जानुपर्ने हुन्छ। अब यो मासुको पानी सुकिसकेको छ। अब चाहिँ हामी ग्यासको फ्लेम एकदमै लो पारेर यसलाई केही बेरसम्म अझै भुटिरहन्छौं। यो सबै मासुहरू रातो भएर भुटिउन्जेलसम्म हामी यो मासुलाई भुट्छौं। हामीले ब्रोइलर कुखुरा पकाउँदाखेरि सुरुमा अलिकति पनि पानी नराखी यसरी खरो र रातो हुन्जेलसम्म हामीले भुटिराख्यौं भने यसको पनि मासुको स्वाद एकदमै मिठो हुन्छ। अब यो हाम्रो मासु खरिसकेकोले म यसमा साइडबाट अदुवा लसुन राख्दैछु। हजुरहरूले पनि अदुवा लसुन राख्दाखेरि यसरी मासुले छोपेर केही बेरसम्म यसलाई पकाउनु होला। एकछिन अदुवा लसुन पाकेपछि मात्र सबै मासुमा मिक्स हुने गरी चलाउनु होला। अब केही बेर भुटेपछि मैले यहाँ टमाटर लिएको छु। 3वटा टमाटरलाई मैले काटेर यसलाई पनि यसरी नै साइडबाट राख्दैछु। टमाटरलाई पनि सबैभन्दा तल राखेर मासुले छोपेर केही बेर पकाउनु पर्ने हुन्छ। टमाटरलाई माथिबाट राख्यो भने यो हतपत गल्दैन र यसको टेस्ट पनि अलि फरक पर्छ।
अब टमाटरलाई राखिसकेपछि हामी केही बेर 5 मिनेटसम्म छोपेर पकाउँछौँ। ग्यासको फ्लेम चाहिँ लोमै राख्नु होला। अब म यसलाई खोलेर हेर्दैछु। अब यो हाम्रो टमाटर पनि गलिसकेको छ। अब यसलाई एकपल्ट राम्रोसँग चलाऊ। त्यसपछि नुन चाहिँ हामी अब मात्र राख्छौँ यसमा। हजुरहरूले पनि मासु पकाउँदा ध्यान दिनु होला, नुन कहिले पनि सुरुमा राख्नु हुँदैन। नुनलाई चाहिँ सबै कुरा राखिसकेपछि मात्र राख्नुपर्छ। यसले चाहिँ मासुलाई एकदम राम्रोसँग भुटिएर पाक्न मद्दत गर्छ। अब म यसमा जिरा धनियाको धुलो राख्दैछु। यो चाहिँ मैले भुटेर बनाएको जिरा धनियाको धुलो हो। यसमा अरू पनि ल्वाङ, सुकुमेल र दालचिनी पनि मिक्स भएको छ। यो चाहिँ मैले 2-3 चम्चा राखेँ। त्यसपछि अलिकति मिट मसला पनि मैले यहाँ राखेँ। अब सबै मसला राखिसकेपछि फेरि एकपल्ट राम्रोसँग चलाऊ। अब केही बेर पाकेपछि म यसमा अलिकति तातो पानी राख्न गइरहेको छु। अब म यसमा अलिकति धनिया पत्ता पनि राख्दैछु। धनियाको पत्ता चाहिँ सुरुमै राख्यो भने यसको स्वाद अझै मिठो हुन्छ। अब हजुरहरूले मासु ग्रेभी खान चाहनुहुन्छ भने यत्तिकै पनि खान सक्नुहुनेछ, तर मैले चाहिँ यहाँ झोल बनाउँदैछु। अब मैले यहाँ आवश्यकता अनुसार झोलको लागि पानी थप्दैछु। अब यसलाई मजाले उम्लिन दिनुपर्छ। अब यो झोल मजाले उम्लिसकेको छ। हजुरहरूको घरमा यदि पिरो नखाने बच्चाहरू छन् भने यसबाट निकालेर पछि पिरो थप्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ माथिबाट पिरो धुलो खुर्सानी राख्दैछु। यसको बास्ना पनि साह्रै मिठो आइरहेको छ। अब यो हाम्रो ब्रोइलर कुखुराको झोल मासु खानका लागि तयार भइसकेको छ। माथिबाट मैले अझै यसमा धनियाको पत्ता थपेको छु। हजुरहरूले पनि यसरी नै मासुको झोल बनाएर खानुहोला। यो लोकल कुखुराको झोल भन्दा कम चाहिँ अवश्य पनि हुँदैन। मैले चाहिँ यहाँ झोल मासुलाई तातो भातसँग सर्भ गरेको छु। हजुरहरूले पनि घरमा बनाएर खानुहोला र मेरो भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।